सर्वप्रथम त यो पाँच वर्षको है डेमोक्रेटिक हाम्रो इन्डियाको सबैभन्दा ठुलो डेमोक्रेसी भएको ठाउँमा आज मैले पाँच वर्षको एउटा है त्योहारको लागि मैले एउटा नामाङ्कन भरेर आएको छु र यसमा मलाई आज पुरा खुसी लागिराखिरहेको छ कि आज मैले पनि यहाँ है आफ्नो उम्मेदवारिता पेस गर्न सकेँ। होइन तपाईँ हजुर हजुर अनि तपाईँको मेजर पोलिटिकल पार्टी या तपाईँको ओपोनेन्ट भारतीय जनता पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ होइन हजुर यसलाई लिएर तपाईँ कस्तो हुनुहुन्छ तपाईँको सोच कस्तो छ र जनता तपाईँको सँग कस्तो जनताको कस्तो सोच छ त्यसको विषयमा अलिकति म अरूलाई नराम्रो भन्नु चाहदिनँ है म कला राई तिस वर्ष मेरो राजनैतिक यो यात्रा हो र तिस वर्षको अवधिमा है धेरैवटा उतार चढाउहरू आयो मेरो राजनीतिक जीवनमा र यो मेरो उतार चढाउहरूमा कहिले पनि म धेरैपल्ट अहिलेसम्म म तपाईँहरूको रूपमा प्रत्यक्ष रूपमा उभिराखेको छु धेरैपल्ट म अपोजिसनमा बसेँ है पाँच वर्ष मात्र हुँदैछ हामी पोजिसनमा आएको र म चाहिँ अपोजिसनमा बस्दाखेरि पनि है नअत्तालिने र पोजिसनमा आउँदा पनि नमात्तिने एउटा नेत्री हो र म जहिले पनि तृणमूल स्तरबाट आएको हो म एउटा है मेरो बाबा आर्मी हुनुहुन्थ्यो एक्स आर्मी हुनुहुन्थ्यो र त्यसको बादमा आएर यहाँनिर पावर डिपार्टमेन्टमा एउटा है चालकको रूपमा काम गर्नुभयो र 1900 है 62 रिटायर हुनुभएको आर्मीबाट त्यहाँदेखि त्यसको बादमा यहाँनिर चालक हुनुभयो है चालक भएर उहाँ पनि रिटायर हुनुभयो र म चाहिँ त्यस्तो है किसान एउटा किसान मेरो आमा मेरो परिवार किसान खेतीपाती गर्ने हो र म त्यो स्तरबाट आएको म कहिले पनि चाँदीको चम्चीमा आएको होइन र म चाहिँ तृणमूल स्तरदेखि दुःख गरेर आएकोले गर्दाखेरि मलाई दुःख थाहा छ कि गरिबलाई कुन चाहिँ गरिबलाई चाहिँ कहाँनिर दुख छ भनेर र म चाहन्छु है डियर थापा दाजु बिजेपीको प्रत्याशी हुनुहुन्छ र उहाँ चाहिँ उहाँलाई हामीले विगतको बाइ इलेक्सनमा पनि उहाँलाई जिताएका थियौँ र विगतको है जुन चाहिँ 19 इलेक्सन भयो उहाँ एसडिएफबाट है जितेर विजयी भएर उहाँ एमएलए हुनुभएको थियो र उहाँ चाहिँ तपाईँहरू सबैलाई है थाहा छ चार वर्ष अस्ताउनु भयो एक वर्षदेखि अगाडिदेखि उहाँको है यो धेरै राजनीतिक चहल पहल उहाँको चलिराखिरहेछ र सम्पूर्ण अपरपुर्तुको जनतालाई थाहा छ कला राई चाहिँ त्यस्तो नेत्री हो चाँदीको चम्चीमा आएको होइन चाँदीको चम्ची लिएर आएको होइन र म चाहिँ तृणमूल स्तरबाट आएको र दुःख बुझ्छु र म चाहिँ पाँचै वर्षसम्म हार्दा पनि हाम्रो 14 हामी हारेका थियौँ है पाँचै वर्ष जनताको नजरबाट एकैछिन पनि ओझल नपाइकन मैले काम गरेँ र म चाहिँ है इलेक्सनको बेलामा मात्रै म तपाईँहरूको सेवा गर्छु म तपाईँहरूको लागि काम गर्छु भनेर आउने नेत्री होइन सधैँभरि नै म तपाईँहरूको अगाडि सेवा गर्ने नेत्री हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु र एउटा सहयात्री हो भनेर म भन्न चाहन्छु। तपाईँको अपिल पब्लिकलाई भोटर्सलाई सम्पूर्ण है सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु कि यो विगतको हामीले पाँच वर्षमा एसकेएम सरकारलाई सत्तामा राख्न सफल भयौँ र यो पाँच वर्षको अवधिमा एसकेएम सरकारले धेरै नै है हामीले सोचेको भन्दा धेरै नै काम हामीले गरिसकेका छौँ र जनतालाई भरोसा पनि दिलाइसकेका सकिसकेका छौँ र सम्पूर्ण सिक्किमे जनतालाई म यही भन्न चाहन्छु तपाईँहरूले आज पनि हामीलाई भरोसा गर्नुहोस् हामीलाई भोट दिनुहोस् र तपाईँहरूले जुन चाहिँ नसोचेको अकल्पनीय कामहरू हामी एसकेएम पार्टीले गर्नेछौँ।